तर सरकार छोड्नको लागि केही कारण पनि त हुनुपर्छ। अनि लास्टमा आएर कारण चाहिँ कहाँबाट खुल्यो भन्दाखेरि जब चाहिँ विघटनमा जान्छु भने त्योपछि काम छैन, त्योपछि त त्यो सरकारमा बस्ने काम पनि छैन। र यो सरकारले अहिले बनाउनेमा ठुलो हात भनेको एउटा जहाँसम्मको बहिनी छ, बहिनी नाम के थियो, धनमाया लामा, ठुलो रोल छ। उसले सानो सानो पार्टी मिलाएको पनि हो। अनि एउटा चाहिँ हाम्रो प्रकाश मल्ल, भगवत प्रकाश मल्ल, अरूसँग मेरो भेटघाट पनि छैन कङ्ग्रेसको। अलमोस्ट मैले अहिले इभन मैले मुख्यमन्त्रीलाई पनि आज शपथमा मात्रै भेटेको छैन। इन्फर्मल्ली जो हुन्छ नि मासमा जाँदा देख्यो होला त्यो आफ्नो ठाउँमा हाम्रो मिटिङ चाहिँ केही भएको हुन्छ। यताबाट चाहिँ भगवत प्रकाश मल्लले मिलायो, यताबाट चाहिँ धनमायाले। त्यो बहिनीको ठुलो रोल छ कि यसमा। उसको चाहिँ राम्रो के रहेछ भने यो जनमोर्चासँग एकदम राम्रो रहेछ। जनमोर्चाले पनि के डिसाइड गर्यो, यो अहिलेको गभर्मेन्टमा गएर त उनीहरूको पनि शपथ, उनीहरूको पनि त संसद पद त खाली हुन्छ। त्यो भएर उनीहरूले पनि डिसिसन लियो, मैले पनि त्यही डिसिसन ल्याएँ। तपाईँको योजना के छ अब मन्त्री बनिसकेपछि अगाडि अब निरन्तरता भन्नुभयो? अब यस्तो छ हेर्नुहोस्, अब योजना भनेको पहिला मैले फलोअप चाहिँ गर्दिनँ। 3 वर्षमा जति पनि डेभलपमेन्टको कुराहरू, जति पनि बजेट गएको छ त्यो बजेट त मैले चेक गर्ने हो। कहाँ गयो हेर्नु त पऱ्यो नि। बेसिक कुराहरू हुन्छ कुनै पनि मन्त्रालय चलाउँदा। जस्तो म खेलकुद मन्त्री हुँदा मैले के गरेँ, बेसिक चिज सबै कुरा ओके गराएको थिएँ। अफिस, गाडी घोडा, एकाउन्टदेखि लिएर त्यहाँबाट रङ्गशालामा कसरी अफिस बनाउने, त्यहाँबाट सबै कुरा मैले सेट गरिदिएको छु। अब कुनै पनि मान्छेले खेलकुदमा गएर खेलकुद मन्त्री चलाउनु कुनै गाह्रो छैन। अब म जुन मन्त्रालयमा जाँदैछु त्यहाँ चाहिँ इन्जिनियर्सहरूको एकदम लापरवाही धेरै छ र ठेकेदारहरू। अब मैले त्यो चेक गर्ने, मलाई जहाँसम्म लाग्छ 64 अर्ब रुपियाँ जतिको 3 वर्षमा बजेट गएको छ। कहाँ गएको छ हेर्नु त पऱ्यो नि। कसैले आफ्नो बाटो बनायो भने त्यसलाई त समात्नु पऱ्यो, कसैले घरको छेउमा चाहिँ गल्लीमा बाटो बनाएर त भएन। र इन्जिनियर्सको धेरै बदमास छ। म यो भन्दिनँ सबै इन्जिनियर्सहरू पछि लाग्नुपर्छ, तर मैले आफै यो सरकारलाई सपोर्ट गर्दा मैले के देखेको छु भने इन्जिनियर्सहरूको एकदमै बदमास देखाएको छु। मिटिङमा नआइदिने, लुक दिने, भाग दिने, गोर्खामा मिटिङमा गएको छ भने चाहिँ लमजुङ गएको छ, कोही बेला पोखरा भनिदिएको छ। यसो गरेर चाहिँ 50% भन्दा बढी बजेट चाहिँ यिनीहरूले फ्रिज गरिदिने। जुन तपाईँले भन्नुहुन्छ नि बजेटै चलाउनु सकेन, दिउ पो चलाउने हो त। इन्जिनियरै भाग्योस् के गर्ने। तर इन्जिनियरलाई भाग्नु कुरो लागेको बल्ल थाहा हुँदैछ। भाग्नु चाहिँ फेरि यो भाग्नु लाउने मन्त्री हुँदो रहेछ फेरि। त्यो मन्त्रीले चाहिँ भगाएर चाहिँ पैसालाई फ्रिज गराउने र उनीहरूको मात्रै आफ्नो प्रदेशको, उनीहरूको आफ्नो जिल्लामा काम गर्ने। 50% उनीहरूको काम सकिसक्यो, हाम्रो किन हुनु पऱ्यो। त्यही भएर सबभन्दा पहिला म इन्जिनियर र ओभरसियरलाई आफै चेक गर्छु गएर जति पैसा जहाँ गएको छ डिटेल्स आइहाल्छ। कुन पुलमा कुन बाटोमा कहाँ लगानी गरेको छ। यो त पब्लिकको पैसा हो नि त। मन्त्रीले, प्रधानमन्त्रीले आफै छाप्ने होइन। सबैभन्दा अब तपाईँलाई भन्छु मैले किन छोडेछु यो सरकारको मुख्य कारण यो पनि हो, एकदमै करप्सन, एकदमै करप्सन। त्यो करप्सनको भागदार बन्नु सक्दैन। त्यो भएर अस्तिको जननिर्णय देखेर झनै घिन लाग्यो। अब फेरि करप्सन गर्नको लागि कि अब संसदै विघटन गरिदिने, त्यो त भएन नि। यत्तिकै पनि करप्सन गरेर बसेको माथि त्यो माथि संसद विघटन गर्दा त्यो त देशै बेचिन्छ। र आज जुन हामी सडकमा बस्नु पऱ्यो तपाईँहरूले देख्नुभयो। म चाहिँ कन्फिडेन्स एउटा कुरामा यो थिएँ, पृथ्वी सुब्बाले चाहिँ कहिले पनि त्यो दाइको चाहिँ बानी यस्तो छैन। उसले डन्डा हनाएर हुन्छ नि पुरा बाटोमा आन्दोलन गरेर उसले चाहिँ छोड्छ भने चाहिँ मलाई कन्फर्म थियो उसले त्यसो गर्दैन। मान्छे सफ्ट मान्छे हो। तर उहाँको टिममा यस्तो टिम छ जो उल्टो मात्रै सिकाउनु, यो गर्नुपर्छ, यो गर्नुपर्छ। पृथ्वी सुब्बा दाइले कहिले पनि मलाई यो भनेको छैन संसद विघटन गर्छु भने। उसको मेन मान्छेको प्लानिङ त्यो मान्छे त्यस्तो छैन। किनकि मैले अलमोस्ट 2 वर्ष काम गरेँ। त्यो काम गर्ने सिलसिलामा मैले के थाहा पाएँ भने अहिलेको यो एमालेको सरकार यो पार्टीले बनाएकै होइन, यो व्यक्तिले बनाएको सरकार। त्यसमा चाहिँ हामी बसिराख्यो भने हामी पनि डुब्छौँ। तर मैले एउटा खेलकुद मन्त्रालयमा जुन सिस्टम हालिदिएको थियो, अब 30 वर्षसम्म यहाँ ठगेर खाएको जति पनि छ यहाँ, र ठगेर खाने फेरि सबै मन्त्रीले खाएको होइन फेरि। यहाँ चाहिँ एमाले बनेर खेलकुदमा छिर्नेहरूले खाएको। 1 नम्बरमा त्यो राजेश मोटे भनेर रहेछ फेरि। त्यो जतिको ठग मान्छे त मैले देख्दै देखेँ। त्योसँग एउटा पत्र पनि छ फेरि। तपाईँलाई थाहा छ त्यो पत्र के छ? त्यसलाई त्यो खेलकुद सचिव, त्यो अर्को फटा फेरि त्यसको नाम के हो? खेल सचिवको सदस्य सचिवको रमेश कुमार सिलवाल। त्यसले यसलाई त एउटा लेटर सुमत दिएछ। 11वटा जिल्लाको होल प्रदेशको सम्पत्ति त्यसले भोगचरण गर्न पाउने भनेर दिएको छ। न त्यो सेक्युरिटी गार्ड हो, न त्यो कुनै कोच हो, त्यसले कसरी पाउँछ?
सिलवाल र यसको एकदम टाइम राम्रो छ। टाइम भनेको सिलवाल यहाँ आउने मोज बस्तीको एरिया। अब यसको मोज बस्ती सिलवाल कस्तो रहेछ भने अलिकति रक्सी र अलिकति त्यो केटी भने चाहिँ पागल हुनु। मान्छेले भन्नु अप्ठ्यारो मान्ला, तर के गर्ने बिचरा अब सायद त्यसको घरमा स्वास्थ्य राम्रो छैन होला, त्यो प्रब्लम पनि होला। यिनीहरूले सबै प्रोभाइड गर्ने, त्यही भएर मैले यिनीहरूलाई चाहिँ छोड्नै हुन्न भनेर चाहिँ मैले क्रस गरेँ। यो फेरि तपाईँहरूले हाँस्ने कुरा होइन, म चाहिँ रिसाएपछि हाँस्ने हो। तपाईँहरू जो गरेको छ होइन, यो फ्याक्ट हो। मैले चाहेर पनि ब्रेक गर्न सक्दैन जहाँले, तर यो सरकारले सक्छ। किन सक्छ? कुनै पनि तिनीहरूको मान्छे छैन। र एउटा कुरा फेरि म फ्रेङ्कली भन्छु, अगर खेलकुद मन्त्रालय माओवादीको हातमा जानु हुँदैन, माओवादीको हातमा गयो भने फेरि सेम रावणको 10वटा टाउको हुन्छ, 9वटा काटेर त्यो मर्ने हो। मान्छे आत्मा एउटै हो क्या, बुझेन? त्यसो तपाईँलाई पनि दिए ठिक हुन्छ होला है। म चाहिँ लिँदिनँ, मैले एउटा सिस्टम बसाइसकेको छु। अब यस्तो छ, अहिलेको लडाइँ भनेको बुद्धिले जल्ने लडाइँ हो। एउटा जमाना थियो हातले लड्थ्यो भने त्यो पछि तरवारले लड्यो, अब बुद्धिले लड्थ्यो। अब यिनीहरूलाई मैले बुद्धिले कसरी गर्नुपर्छ मैले तिनीहरू अब यङ मान्छे पठाउने र खेलकुद मन्त्रालयमा हामीले एउटा सेलेक्ट गरेको छु, भगवत प्रकाश मल्ल। र यो कुरा मैले सिएमसँग कुरा गरेको छु र उहाँहरूको पार्टी उहाँहरूले मिलाउने मेरो तर्फबाट त ओके छ। र अर्को कुरा जसपाको त्यो बहिनी धेरै दुःख गरेको छ। यो सरकार बनाउनेमा त्यो बहिनीको ठुलो हात छ है। उनीहरूलाई के चाहिँ दिन्छु भनेर मारेन। र जनमोर्चा, तर म जनमोर्चाको पछि म अलिक कन्फ्युज के छु भने अब चुनाव लडेर जितेर आएपछि टेलिभिजन हेरेर नेतालाई गाली गरेर के गर्ने? आफू मन्त्रालय सम्हाल्ने, आफू गइसकेको जिम्मेवारी लिनुपर्ने, उहाँको त्यो देखेन। सपोर्ट गर्छु, सरकारमा जान्न भन्छ। म अलिक कन्फ्युज चाहिँ भएको छु यसमा चाहिँ, खै के हो उहाँहरूको पोलिटिक्स हेरेर उनीहरूको आफ्नो पोलिसी होला। तर यो सरकार बन्नेमा सबैभन्दा मेरो भन्दा बढी मैले चाहिँ एउटा स्ट्यान्ड लिइदिएको भनेको छु। तर मलाई कन्भिन्स गर्ने भनेको भगवत प्रकाश मल्ल र यो बहिनी, एउटा जसपा एउटा कङ्ग्रेसबाट भगवत प्रकाश मल्लले गरे हो। र म कन्भिन्स किन भयो भन्दाखेरि सबै कुरा देखेँ मैले, बुझ्दै गएपछि 19 दिनमै सबै कुरा थाहा भयो कि। अब 5 वर्षमा म पागलै हुने रहेछ त्यहाँ। 19 दिनमा म भागेँ खास गरेर सबै त्यस्तै भनेर भन्छ। सबभन्दा फटाक ठेकेदार जो कास्किनो भनेको छ, त्यो ठेकेदार अहिले 5जनाको समिति छ खेलकुदमा, त्यो आइसक्यो। त्यो कसको मान्छे भन्दाखेरि एमाले पार्टीको भन्छ। अब मैले पार्टीको मान्छे भने त बाहिर त राजनीति पो गर्न पठाउने त कहाँ यो यसमा आउने भने ऊ चाहिँ ठेकेदार भएर आएर चाहिँ ठेका हान्नुलाई। उसको नाम के थियो यार? ऋषि गौतम थियो। एउटा चाहिँ यो राजा भैँसी के भैँसी गएर हिँड्यो, तर यो अनि एउटा यो ठेकेदार रहेछ। यो दुईजना ठग यस्तो रहेछ। यो अहिले पृथ्वी सुब्बाको सरकार ढल्नु मेन कारण दुईवटाको छैन। किन मलाई एउटा इगो के प्रब्लम आयो भने ओहो यस्तो चोरै चोर लगाएर चाहिँ राख्ने, अनि हाम्रो मान्छे भन्ने होला, उनीहरूको मान्छे मेरो मान्छे होइन तिनीहरू। त्यस्तो चोरलाई मैले मेरो मान्छे बनाउन सक्छु? अनि मैले यसो स्ट्यान्ड लिएँ, ल भाइ अब यो सरकारमा बस्नु ठिक छैन। जस्तो पहिला मैले के अरे हाम्रो एउटा समितिमा थिएँ नि, अर्थ र विकास केही देखेन, अर्थ पनि केही देखेन क्या। अर्थको नाममा सिडिओ र त्यो एसपीले दिने रहेछ बाहिर जिल्लामा। यसमा सबैभन्दा बढी एक्टिभ फेरि तनहुँको रहेछ। हाम्रो पोखरातिर त अलिक कडा छ, तनहुँतिर त खुलेआम क्रस गरेर बलमा त मतलब पनि छैन। चोर्नु चाहिँ सक्नु पऱ्यो, कति चोर्छ भन्ने मात्रै कुरा रहेछ। त्यो भएर मैले त्यो अर्थ विकास पनि नमस्ते गरेर छोड्ने कारण थियो। धेरै करप्सन भएपछि हामीलाई पनि सरल हुन्छ। अब यो सरकारलाई मैले सहयोग गर्दा तर यो सरकारमा अरूले बदमास गर्दै जाँदाखेरि मलाई गाह्रो भयो कि त्यहाँ बस्नु। त्यो पछि अन्तिममा आएर चाहिँ राम्रो सोल्युसनमा जानु त कहाँ उल्टा संसद भङ्ग गर्छु भनेपछि त कसरी बस्ने? पद त ठुलो दिन छ, के गर्नु चाहिँ पद लिएर भोलि एउटा गाडी कुदाउँदा मान्छेले चोरेर पढ्यो भने के गर्नु? र यिनीहरूको जुन भाषा छ नि अहिलेको सरकारलाई पनि है, हामीले कमायो भन्छ नि, सांसदले कमायो मन्त्रीले कमायो भन्नु हुँदैन, हामीले त चोरेको भन्नुपर्छ। कमाउने शब्द भनेको चाहिँ व्यापारीले लाग्ने शब्द हो। ब्युरोक्राटले पोलिटिसियन्सले कमायो भन्नु मिल्छ? ल आज म मन्त्री भयो कि मेरो तलब 50 लाख पुग्ने हो र? तलब त त्यही हो भने हामीले कमाएको चाहिँ के हुँदो रहेछ? चोर्नु पर्ने रहेछ कि, ठग्ने चोर्ने। अब त्यो तपाईँहरूलाई मैले सिधा रूपले भनिदिएको छु। र अबको सरकारलाई तपाईँले टार्गेट गर्नुपर्छ। अब यो सरकारलाई तपाईँले छिसिकै गर्नु दिनु हुँदैन। पहिला जे भयो, पहिलाको गभर्मेन्टमा त म जेलमा थिएँ, मैले के गर्न सकेँ। अहिले त म यहाँ छु नि त। जुन गभर्मेन्टमा म फर्केर हाल्छु, जुन गभर्मेन्टले त्यो गऱ्यो भने म छोडिदिएँ। अब यो गभर्मेन्टलाई म गर्नु त कहाँ दिन्छु? गर्छ भने म छोडिदिन्छु। फेरि राजनीतिभन्दा अरू काम धेरै छ, यही गरेर बस्नुपर्छ जस्तो लाग्दैन। तपाईँ अब कुन मन्त्रालय माग्नु त मुख्यमन्त्रीलाई माग्यो नि। भौतिक पूर्वाधार हो अहिले
तर हामीले भौतिक पूर्वाधारलाई पनि हामीले पहिला जस्तो गरेको छैन, फुटाएको छौँ है, फुटाएर सानो सानो बनाएको छौँ। किनकि जस्तो मैले खेलकुद फुटाएँ नि, खेलकुद त सामाजिक मन्त्रालय थियो, जुन मलाई सामाजिक मन्त्रालय दिएको पैसा धेरै थियो। यहाँ कोरोना लागेको छ, इन्जेक्सन ठग्ने त हुने, तर मेरो काम त्यो होइन भने म त्यो गर्न चाहन्न। मैले सानो मन्त्रालय लिएँ, अहिले पनि भौतिक फुटाउनु लागेको छु। मैले त्यत्रो ठुलो मन्त्रालय एकजना मान्छेले चलाउनु सक्दैन। त्यसमा के हुन्छ, फेरि कर्मचारी हाबी हुन्छ, यसले खान्छ, यसले मलाई पुऱ्याउनु आउँछ, यसले कमाएर दिनु त होइन, यसले जग्गा बेचेर दिनु त होइन, इन्जिनियरले ल्याएको पैसा कुनै गुठेले ल्याउने। त्यो खाएर चाहिँ अहिले हाम्रो पहिलाको भौतिक विकास मन्त्रीहरू त हाम्रो कम मोटा थिए। अब त्यसलाई मैले भन्दैछु होइन, तिनीहरूले जुन बदमासी गरे नि त्यति सुख इनोसेन्ट भयो। मलाई थाहा छ कि त्यो कुरा यिनीहरूले बदमासी गरे हो कि, किनकि त्यति बेला गभर्मेन्ट कस्तो खालको थियो भने डाइरेक्ट केपी ओलीले चलाउने सेन्ट्रलबाट। अनि त्यो हुँदा मुख्यमन्त्रीको के पनि नतले चल्दै चल्दैन। जतिजना मन्त्री चाहिँ सबै चाहिँ मुख्यमन्त्री जस्तो बसिरहेको छ। उनीहरूको हेड अफ द इन्चार्ज जस्तो पर्यटन मन्त्री, त्यसको ससुरो कुनै के हेरे आमा कुनै कस्तो ज्वाइँले थियो अन्त अर्को कसैको ठुलो मान्छेको छोरी बिहा गरेर हामी चाहिँ मन्त्री हुने त्यहाँ भएन नि त। त्यस्तो यस्तो प्रब्लम के हो। अनि त्यो बरु विकास के भन्छ त्यसलाई, सामाजिक मन्त्री चाहिँ पहिला मसँग ठ्याक मान्छे पहिला राम्ररी चिनेको थिएन। मैले उहाँको धेरै विरोध गरेँ त्यो बेला, राजीनामा मागेँ, मैले धेरै कुरा गरेँ। तर म जब खेलकुदको क्षेत्रमा मैले यो थाहा पाएँ कि त्यो मान्छे इमोसन रहेछ क्या। उसले खेलकुद बुझेन भने ऊ फिल्डमा जानु पनि सक्दैन, आइमै भयो, जहाँ मान्छे जानु मिल्दैन। जस्तो हामी त दिनको 2 चोटि रङ्गशाला छिर्दैन नि त। खेलकुदको बजेट चाहिँ के गर्दछ यिनीहरूले रातभरि मोज गर्ने, रक्सी खाने, भोज खाने, एमालेको सङ्गठनहरू गर्ने। त्यो सङ्गठनको नाममा चाहिँ को भन्दाखेरि राजेश बोटे। अनि त्यो ठेकेदार त्यो नाम के रहेछ, विष्णु गौतम के गौतम, ऋषि गौतम। फेरि त्यो मान्छे यति ब्याड रेपुटेसन भएको मैले अस्ति लगेर गएको, यो मान्छे त बनाउनु मिल्दैन। हाम्रो मान्छे पार्टीको मान्छे कस्तो पार्टीको मान्छे त एकदम ठग गऱ्यो नि त भन्यो, त्यतिसम्म भन्यो ठग गऱ्यो। कसरी बनाउनु मिल्छ होला भन्दाखेरि पार्टीको बदनाम हुन्छ। अनि यसले चाहिँ के दियो त भनेर सोध्दा लास्ट यसले चाहिँ मासु खसी मासु के लाँदो रहेछ सेकुवा बनाउँछ नि, यति घिनलाग्दो। र त्यो सरकारलाई हामीले डिजर्भ नगराएसम्म हामीले नयाँ नियम हुन सक्दैन, कानुन पास गर्न सक्दैन। म एक्लैले गरेर हुँदैन, पृथ्वी एक्लै गरेर मिल्दैन। तर पृथ्वी बारेमा चाहिँ म छु होइन, सबै मन्त्रीहरूले आफ्नो हिसाबले मन्त्रालय चलाएको, त्यही भएर विदेशमा फस्या। जब आज हाम्रो बहुमत पुगेपछि हामी गएको थियौँ त्यहाँ भुइँमा बस्दा मलाई यसो याद आयो कि यस्तो पनि देश हुन्छ। एब्सोल्युट गभर्मेन्ट जान्दाको दिन दुई एब्सोल्युट गभर्मेन्ट जान्दैन भिन्न सुताउँछ भनेपछि त्यो सोच्नु सक्छ मान्छेलाई कति दुःख दियो। तर म एउटा कन्फिडेन्स चाहिँ के थियो भने दिनभरि त्यो डन्डा हानेर यो आगो बालेर यताउति गरेर चाहिँ कर्फ्यू लगाएर पृथ्वीसम्म चलाउँछ भनेर चाहिँ कन्सेप्ट थियो। उहाँले गर्दैन, मान्छे उहाँ सफ्ट टाइप के हो, राइट र रङमा हिँड्ने मान्छे हो। तर उहाँको ब्याडलक के भयो भने त्यति बेलाको गभर्मेन्ट उहाँले बनाएको होइन, त्यो गभर्मेन्ट सेन्ट्रल कमिटीले बनाएको भनेपछि अब केपी ओली सोच्नु केपी ओलीले अहिले केसम्म गराएको छैन र हाम्रो देशको भयभरको पार्टी गएर केपी ओलीले के चलाएको छैन नि। तर यो मान्छे आजदेखिको दिन हो, बिग्रिने दिन हो। यो लेखेर राख्नु आजदेखि कति दिन जान्छ मान्छे, यति दुःख पाउँछ र यसको पछि लाग्ने मान्छेको बुद्धि हेर्नु। केही महिना अगाडि तपाईँहरूले सुन्यो होला, सर्वेन्द्र खनाल एक्स आइजी, अनि त्यो के अरे त्यो बस्नेत महेश बस्नेत, अनि के श्रेष्ठ भनेर छ त्यो कृष्ण कुमार श्रेष्ठ, यो तिनटाले मुख्यमन्त्री कार्यालय अरे क्या, मुख्यमन्त्रीले भनेको मुख्यमन्त्री कार्यालय भएर आएछ। त्यो डिआइजीले बोलेको शब्द है। त्यसो भए तिमीले मुख्यमन्त्रीलाई सम्मान जाने, मलाई होइन, मेरो निवेदन कसले दिएछ म हरायो भनेर त्यो तीनजनासँग डिस्कस गरेँ। म आज यो मिडियामा किन खोल्दैछु, यिनीहरू कामै अपराह्न हो। पहिला पनि गरेको त्यो बिचरा त्यो मधेसको एउटा नेतालाई एउटा सांसदलाई त यिनीहरू उचालेर लग्यो क्या भनेपछि यिनीहरूले के राजनीति गर्छ भनेर बरु सबै कुरा छोड्ने, अलिअलि मुन्द्रा लगाउने होइन, कपाल पाल्ने, गुन्डागिरी गरेर भएर के को राजनीति हुन्छ। यो सर्वेन्द्र खनाल महेश बस्नेत र त्यो किसान श्रेष्ठले जुन काम गरेको थियो ठ्याक्कै त्यहाँ यहाँ पनि पुलिस पठाएको नि। तर मलाई यहाँ पृथ्वीले गर्दै गर्दा मैले उहाँलाई चाहिँ भयङ्कर खतरा भने होइन कि त्यो मान्छेको त्यस्तो नलेज त्यस्तो खालको मान्छे छ, राइट र रङमा अलिकति हिँड्छ। मलाई चाहिँ त्यो चाहिँ अलिकति मलाई चाहिँ कस्तो फिल भएको थियो, मैले आज अलिकति दाइ जस्तो मान्छेलाई चाहिँ अलिकति मैले चाहिँ डिसपोइन्ट गरेँ हो। तर उहाँको हातमा केही छैन क्या, मैले भनेर पनि केही नहुने भएपछि उहाँले केही गर्नै सक्दैन। उहाँले कसलाई कारवाही गर्ने, कुन चाहिँ मन्त्रीलाई यसमा ल हेर्नुहोस्, दुईजना माओवादीले सरकार छोडेपछि राजीनामा दिएको, नत्र भने कोही कारवाही भएको छ। दुईवटा मन्त्री त मैले मुद्दा हालेको थिएँ
खोइ त कारण त्यही भएर एकदम इम्पोर्टेन्ट चिज तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ अब तपाईँहरूको यस्तो रोल हुनुपर्छ हेर्नुहोस् हामीले मात्रै गरेर किन्नु हुँदैन मिडियाले चाहिँ कहिले पनि पार्टी भनेर हिँड्दैन मिडिया पनि पार्टीको छ म मान्छु तर प्लिज भोलि कङ्ग्रेसले बदमासी गरेर तपाईँले कङ्ग्रेसै भएर निकाल्नु पऱ्यो मैले गरेर निकाल्नुहोस् अनि त्यो पछि हामीले पनि धेरै कुरा सुध्रिन्छ भने पहिला त्यस्तो भएन किनभने कास्कीको चाहिँ कस्तो प्रब्लम रहेछ भने जति पनि लोकल मान्छेहरू छ यहाँको राम्रो मान्छेहरू सबै स्पोर्ट्समा एफिलिएटेड छ र उनीहरूको टिमले बदमास गर्दा उनीहरूले विरोध गर्न सक्छ के सोल्टी भन्ने रहेछ कोही म्युजियम भन्ने रहेछ के हो कि मैले कुरै बुझेँ यो गाउँतिरको ल्याङ्ग्वेजले सहरमा ल्याएर बिगाऱ्यो त्यो भएर अब हाम्रो यो गभर्मेन्टले चाहिँ के गर्न सक्नुपर्छ आफ्नो अर्को भन्ने नहेर्ने यसलाई लानु सक्नुपर्छ र अब यति बेला पनि गर्न सकेन भने यो सरकारले पनि दुःख भएको छ किनभने हामी तिनजना एउटा यस्तो ठाउँमा छौँ जासपा र म चाहिँ एउटा यस्तो ठाउँमा बसेको छु हामी चाहिँ बदमासी गरेर पनि छोड्दिनौँ हामी यसो पछि लाग्छौँ यो क्लियर कट कुरा हो भगवत प्रकाशले जे भने मैले गरिदिएको छु एकचोटि प्रकाशले भने जस्तो मैले गरिदिएको छु अब फेरि यो सरकारले गल्ती गरेर त्यो प्रकाशहरूको प्रब्लम हुने रहेन म त राजीनामा दिनु हिँडिन्छु म किनभने काम धेरै छ फुर्सद हुँदैन यहाँ बसेर हावामा घरि ढाका टोपी लगायो भन्छ घरि दौरा सुरुवाल लगायो भन्छ